नमस्कार, यो खबर भित्रको खबर हो, म सुमन गिरे। दर्शकवृन्द, धरहराबाट देखिएको यो काठमाडौँको दृश्य, काठमाडौँ कंक्रीटको जंगल जस्तै देखिन्छ अग्लो स्थानबाट। साँच्चै काठमाडौँको जनघनत्व प्रत्येक वर्ष बढ़िरहेको छ। यो काठमाडौँको कंक्रीटको जंगललाई हिजो आइतबार साँझ 6.8 रिक्टर स्केलको भूकम्पले हल्लाइदियो र यो कंक्रीटको जंगल काठमाडौँ शहर सँगै देशका प्राय जिल्ला भूकम्पले हल्लायो। यदि 6.8 रिक्टर स्केलको भूकम्प काठमाडौँलाई केन्द्रबिन्दु बनाएर आएको भए सम्भवतः धरहराबाट हामीले जुन यो दृश्य देखिरहेका छौं यो दृश्यमा फरक हुन्थ्यो। दर्शकवृन्द, यहाँका भवनहरू भत्किएको दृश्य देख्नु पर्थ्यो होला सायद हामीले। यदि 90 सालको जत्रो महाभूकम्प काठमाडौँलाई केन्द्रबिन्दु बनाएर आयो भने के हुनेछ होला? 90 सालमा आएको भूकम्पले 16,000 मानिसले जीवन गुमाए। 2045 सालमा 6.6 रेक्टर स्केलको भूकम्प आयो र 712 जनाले जीवन गुमाए। यो पटक धेरै मानिसले जीवन त गुमाएनन्, तर भूकम्पको मापन 6.8 रेक्टर स्केलको रहेको छ र सिक्किम यसको बिन्दु भएको कारणले गर्दा भूकम्पको त्यति धेरै असर नेपालमा परेन। तर दर्शकवृन्द, यो एउटा चेतावनी हो। भूकम्पको जोखिममा रहेको देश हो नेपाल र यो काठमाडौँ भूकम्पको अत्यन्तै जोखिममा रहेको शहर मध्ये अग्र स्थानमा रहन्छ। यदि 90 सालको जत्रो ठूलो महाभूकम्प यो काठमाडौँमा गयो, काठमाडौँलाई केन्द्रबिन्दु बनाएर गयो भने हामी के तयार छौं? के काठमाडौँ तयार छ? के हाम्रो देश तयार छ? यदि ठूलो भूकम्प आयो भने के हामी क्षति न्यूनीकरण गर्न तयारी अवस्थामा छौ? के हाम्रो आकस्मिक सेवाहरू भूकम्पको लागि तयार छ? आइतबार साँझ 6:25 यो देश हल्लायो शक्तिशाली भूकम्पले। यो भूकम्पको प्रकोपमा 9 व्यक्तिले जीवन गुमाए नेपालभित्र, दर्जनौ घाइते भए र देशका विभिन्न भागमा भूकम्पले घरहरू भत्कायो। सिक्किमलाई केन्द्रबिन्दु बनाएर आएको यो भूकम्प 6.8 रेक्टर स्केलको मापन गरियो। 6 रेक्टर स्केल भन्दा माथिको भूकम्प ठूलो मानिन्छ, यसर्थ कम भन्दा कम क्षति पुर्यायो भूकम्पले। सालमा आएको भूकम्प मात्र 6.6 रेक्टर स्केलको थियो, तर 712 जनाले जीवन गुमाएका थिए किनभने केन्द्रबिन्दु उदयपुरमा थियो। यदि काठमाडौँलाई केन्द्रबिन्दु बनाएर आइतबार 6.8 रेक्टर स्केलको भूकम्प आएको भए के हुन्थ्यो होला? अवस्था अत्यन्तै भयानक हुने निश्चित थियो। कंक्रीटको जंगल बनिसकेको काठमाडौँलाई विध्वंस मचाउँथ्यो यही रेक्टर स्केल बराबरको भूकम्पले, यदि केन्द्रबिन्दु यही भएको भए। देशका अधिकांश भागमा धक्का महसुस गरियो र यदि नेपालको मध्य भागतिर केन्द्रबिन्दु भएर भूकम्प आएको भए देशभर नै जनहरूको क्षति हुन सक्थ्यो। नेपाल भूकम्पीय जोखिमको दृष्टिकोणले 11 स्थानमा पर्ने देश हो र झनै काठमाडौँ त भूकम्पीय जोखिम भएको शहर मध्ये अग्र स्थानमा पर्छ। हामीलाई चेतावनी दिएर गएको छ भूकम्पको धक्काले कि यदि 6.8 रेक्टर स्केलको भूकम्प काठमाडौँलाई केन्द्रबिन्दु बनाएर आएको भए हामी तयार थियौं क्षति न्यूनीकरण गर्न? के हाम्रो देश तयार छ कुनै पनि बेला आउन सक्ने भूकम्पको लागि? के हाम्रा आकस्मिक सेवाहरू तयारी हालतमा छन्? भूकम्पको
क्षतिसँग जुध्नको लागि भूकम्पले मानिसको जीवन लिने होइन, तर भूकम्पको लागि यदि हामी तयारी अवस्थामा रहेनौ भने ठूलो जनधनको क्षति हुन्छ। यसैले दर्शकवृन्द, हामी सरोकारवाला निकाय प्रत्येक नागरिकलाई सचेत बनाउने अभियानमा छौं यो विशेष प्रस्तुति मार्फत। हाम्रो आकस्मिक सेवाहरू कस्तो छ? दमकल कुन अवस्थामा छ? अस्पतालहरू कुन अवस्थामा छन्? खाने पानीको पाइपलाइनहरू कस्तो अवस्थामा छ? संचार सहज हुनेछ भूकम्पपछि या संचार लाइनहरू काटिनेछ? हाम्रो विमानस्थलले काम गर्नेछ या काम गर्ने छैन? तपाईँको जीवनसँग जोडिएको यो गम्भीर सवाल हो, किनकि भूकम्प कुनै पनि बेला जान सक्छ भनेर भूकम्पविदहरू बताउँछन्। र आइतबार साँझ गएको भूकम्पले हामीलाई यो चेतावनी दिएर गएको छ। यसर्थ भूकम्पको लागि हामीले तयारी गर्नुपर्ने आवश्यकता छ दर्शकवृन्द। र आज यो काठमाडौँ शहरमा आकस्मिक सेवाहरूको अवस्था कस्तो छ तपाईँहरूलाई जानकारी गराउनेछौ। हामी दमकलमा पुग्नेछौ, प्रहरीकोमा पुग्नेछौ, नेपाली सेनाकोमा पुग्नेछौ, दैवी प्रकोप व्यवस्थापन कसरी गर्न सकिन्छ सम्बन्धित निकायहरूकोमा पुग्नेछौ, र तपाईँलाई प्रस्तुत गर्नेछौ हामी कुन अवस्थामा छौ र हामीले परिवर्तन के गर्नुपर्नेछ यदि 6.8 रेक्टर स्केलको भूकम्प काठमाडौँलाई केन्द्र बिन्दु बनाएर आयो भने वा त्योभन्दा ठूलो महाभूकम्प काठमाडौँमा गयो भने र देशका अन्य जिल्लाहरूमा पनि कस्तो अवस्था छ तयारीको, त्यो विषयमा अवगत गराउनेछौ यहाँलाई आजको खबरभित्रको खबरमा। आइतबार साँझ गएको 6.8 रेक्टर स्केलको भूकम्प यदि काठमाडौँलाई केन्द्र बनाएर गएको भए हाम्रा स्वास्थ्य संरचनाहरू के त्यो महामारी त्यो महाविपद फ्याँक्नको लागि तयार थिए? के हाम्रो एम्बुलेन्स सेवाहरू त्यतिखेर पर्याप्त हुने थिए? के हाम्रा अस्पतालहरूमा घाइते र सख्त घाइतेहरूको उपचारको लागि हाम्रा अस्पतालको संरचना पर्याप्त थियो? के स्वास्थ्य मन्त्रालयले आपतकालीन अवस्थाको उद्धार गर्न र जनतालाई राहत दिनको लागि स्वास्थ्य सेवा पुर्याउनको लागि तयारी गरेर बसेको छ? के त्यो संरचना हाम्रो स्वास्थ्य निकायहरूमा छ? आज हामी जनताको यही प्रश्न लिएर स्वास्थ्य मन्त्रालयमा आइपुगेका छौं। ठूलो भूकम्पपछि सबैभन्दा टड्कारो आवश्यकता पर्नेछ एम्बुलेन्स, अस्पताल र स्वास्थ्य कर्मीहरूको। हाइटीमा भूकम्प जाँदा उपचारको अभावमा धेरै नागरिकले जीवन गुमाए। नेपालमा अवस्था कस्तो छ? के हाम्रो देशमा पर्याप्त अस्पतालहरू छन्? के स्वास्थ्य कर्मीहरू यस्तो आकस्मिक सेवाको लागि तयार छन्? यदि 90 सालको जत्रो ठूलो भूकम्प गयो भने लाखौं मानिसहरूलाई तत्काल उपचार गर्नुपर्ने अवस्था सिर्जना हुन सक्छ। के लाखौं घाइतेहरूलाई उपचार गर्न सम्भव हुनेछ त्यो बेला? हाम्रो अस्पतालहरू भूकम्प निरोधक बनाइएको छ या छैन? के सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध हुनेछ? देशमा कतिवटा अस्पतालहरू छन्? कति स्वास्थ्य कर्मी र एम्बुलेन्स छन्? हामीलाई अति आवश्यक पर्ने स्वास्थ्य सेवा कस्तो हुनेछ? सतर्क बनाउने अभियानमा स्वास्थ्य मन्त्रालय पुग्यौं। हामी दैविक प्रकोपको यदि उद्धार गर्नु पर्यो भने स्वास्थ्यको सुविधा दिने हिसाबले कुरा गर्ने हो भने मानव कल्पना गरौँ, हिजो मात्रै गएको 6.8 रेक्टर स्केलको भूकम्पले हाम्रो काठमाडौँ अथवा नेपालको विभिन्न क्षेत्रमा क्षति पुर्याएको भएर हामीले त्यहाँ एकदमै आपतकालीन उद्धार गर्नु परेको भए स्वास्थ्य सेवा दिन सकिने अवस्थामा हामी कति सक्षम थियौँ? अब यस्तो छ, यसको दुईटा पक्ष हुन्छ। एउटा पक्ष चाहिँ वास्तविक अवस्थालाई सम्बोधन गर्ने, एउटा पक्ष हुन्छ इमर्जेन्सीलाई रेस्पोन्स गर्नको लागि पूर्व तयारी गर्ने। अब हामीसँग देशभित्र रहेका सरकारी क्षेत्रमा, निजी क्षेत्रमा, मिशन हस्पिटलहरूको क्षेत्रमा, त्यसपछि गएर मेडिकल कलेजहरूले पनि गरेका गरी एउटा स्वास्थ्यको सञ्जाल चाहिँ देशभरि छ। देशभरि भएको सबै सञ्जाललाई हेर्दाखेरि चाहिँ
जिल्ला सदरमुकामसम्ममा केही न केही स्वास्थ्य सेवा पुगेको अवस्था चाहिँ र प्राथमिक स्वास्थ्य केन्द्रहरूको सम्मको हदसम्म विकेन्द्रित भएको अवस्था चाहिँ छ। त्यसले गर्दा स्वास्थ्य संस्थाको उपस्थितिको एउटा नेटवर्क जिल्ला र प्राथमिक स्वास्थ्य केन्द्रसम्म पुगेको छ, जहाँसम्म कति म्याग्निच्युडको प्रकोप पर्न आउँछ र त्यसलाई सम्बोधन कतिसम्म गर्नुपर्छ भन्ने कुरा हो। अब त्यसमा धेरै कुराहरू हुन सक्छन्, त्यसलाई चाहिँ केलाएर हेर्नुपर्ने हुन्छ। नेटवर्क भन्नाले कस्तो छ भने कुन हस्पिटलमा कति बेड कुन क्याटेगोरीमा उपलब्ध छ, अथवा त्यहाँ भएको चिकित्सकहरूको संख्या अथवा जनशक्तिको स्किल मिक्स कस्तो छ, तत्कालै उपचार दिन सक्ने अवस्था कति छ भन्ने कुराको बारेमा पर्याप्तको हिसाबले हेर्ने हो भने त्यो नेटवर्किङको चाहिँ हामीसँग कमी छ। त्यो संख्यामा परिचालन 1,00,000 मान्छेलाई उपचार दिने भन्ने बित्तिकै कमसेकम 3-4 लाख मान्छेको फ्लो हुनु हो, त्यो तत्काल चाहिन्छ। तत्काल यसो गर्नको लागि चाहिँ चाहिने त्यत्रो फ्लो चाहिँ मिलाउनको लागि त सार्वजनिक स्थानहरू पहिचान हुनु पर्यो। अब त्यसको लागि सार्वजनिक स्थानहरूमा लिएर गएर त्यो संयन्त्रको विकास गर्नुपर्ने हुन्छ। तर हिजोको हिसाबले एउटा अब एउटा सोच्नुपर्ने केवल सरकारी क्षेत्र, निजी क्षेत्र, अन्य बाह्य साझेदारहरू, नागरिक समाज सबैको मिलेर सोचेर केही न केही इमर्जेन्सी रेस्पोन्सको पूर्व तयारीहरू गर्नुपर्ने अवस्था चाहिँ आएको छ। यो एउटा अन्दाज गर्ने हो, अनुमान गर्ने हो भोलि कस्तो हुन सक्छ भन्ने हिसाबले प्राकृतिक प्रकोपलाई यो त कुनै अब सूचना दिएर आउने चिज त परेन। सूचना दिएर आउने नआउने चिजहरूमाथि के हुन्थ्यो भन्ने हिसाबले चाहिँ बोल्नु त एउटा काल्पनिक कुरा हुन्छ। तर मेरो विचारमा 1,00,000 मान्छेलाई तत्कालीन राहत दिन सकिने गरी हामीसँग त्यस किसिमको पूर्वाधारहरूको सट्टामा वैकल्पिक उपायहरूको खोजमा जानैपर्छ, पूर्व तयारीमा लाग्नै पर्छ। आइतबार साँझ 6.8 रिक्टर स्केलको भूकम्पले नेपाललाई चेतावनी दिएको छ। नेपाल भूकम्पीय दृष्टिकोणले अत्यन्तै जोखिममा रहेको देश हो। कुनै पनि बेला 90 सालको जस्तो महाभूकम्प जान सक्ने खतरा छ। यसर्थ महाभूकम्प यदि आयो र 6.8 रेक्टर स्केल भन्दा माथिको भूकम्प हिजो आइदिएको भए हामी के तयार थियौं? हाम्रो आकस्मिक सेवाहरू के चुस्त दुरुस्त छन्? तपाईँको जीवनसँग जोडिएको यो गम्भीर सवाल लिएर हामी यतिखेर एउटा महत्वपूर्ण आकस्मिक सेवा बारूड यन्त्रमा आइपुगेका छौं। र के बारूड यन्त्र भूकम्पपछिको आग लागेको लागि तयारी अवस्थामा छ कि हामी सक्षम छौं? यो प्रश्न लिएर बारूड यन्त्रका कर्मचारीहरूसँग हामी उत्तर खोज्नेछौं। यदि ठूलो भूकम्प आयो र त्यसले क्षति पुर्याउन सुरु गर्यो भने ट्रान्समिटरहरू पड्किन सक्छ, विद्युत सर्किटहरूमा आग लागि हुन सक्छ र आग लागि फैलन सक्छ। आइतबार गएको भूकम्पपछि पनि राजधानीका 3 स्थानमा आग लागि भयो। भूकम्पपछिको क्षति न्यूनीकरण गर्नको लागि दमकल सबैभन्दा आवश्यक यन्त्र हो। ठूलो भूकम्प गयो भने बारूड यन्त्रको तुरुन्तै जरुरत हुन्छ। ठूला आगलागीहरू हुन सक्छन् र आगलागी रोक्नको लागि दक्ष बारूड यन्त्रका कर्मचारी र पर्याप्त दमकलको आवश्यकता पर्नेछ। तर के हाम्रो देशमा अत्यन्तै आवश्यक पर्ने बारूड यन्त्रहरू पर्याप्त मात्रामा छन्? ठूला आगलागीहरू निभाउनको लागि के हामीसँग आधुनिक बारूड यन्त्रहरू छ? 40 लाख बढी जनघनत्व रहेको काठमाडौँलाई कतिवटा बारूड यन्त्रले सेवा दिनेछन्? यस्तो अवस्थामा हामी बारूड यन्त्र विभागलाई सतर्क गराउन न्यूरोड स्थित युद्ध बारूड यन्त्रमा पुग्यौं। तपाईँहरूसँग के छ अहिले स्रोत साधन? हामीसँग अहिले 3 फायर इन्जिनहरू छ। 3 फायर इन्जिन पनि विभिन्न किसिमको क्यापसिटी छ, 4,000 लिटर 1500 लिटरवाला छ है। र हाम्रो अनि हायर ठुल्ठुला अग्ला बहुमन्जिल घरहरूमा धेरै तला घरहरूमा आगलाई नियन्त्रण गर्न एउटा ल्याडर पनि रहेको छ, त्यो ल्याडर प्रयोग गर्छौँ ठुल्ठुला घरको लागि। र अहिले हामीले नर्मली अब भूकम्प गएपछि आगो लागि भयो भने हामी नर्मली आगो लागि नियन्त्रण गर्न सक्ने हाम्रो त्यति स्रोत साधन हामीसँग अहिले छ। 3 दमकल भनेको लगभग भ्यालीमा पुग्छ भने आगलाई नियन्त्रण गर्नको लागि। अहिले तपाईँ असनको गल्लीभित्र कुनै एउटा सानो गल्लीभित्र आग लागि भयो भने यो दमकल लिएर जान सक्नुहुन्छ? कुनै पनि हाम्रो अलिकति आगलाई निवारणमा हाम्रो अलिकति कठिनाई समस्या भनेको नै साङ्गुडा गल्लीहरू नै हो। त्यसको लागि हामीले चाहिँ तपाईँको सानो किसिमको बारूड यन्त्रहरूको कुरा ल्याउनुपर्छ भन्ने कुरो चलाएको पनि हौ। र अहिले नै तत्काल रिसेन्टली त्यस्तो आग लाग्यो भने हामीसँग त्यो असन इन्द्रचोका साङ्गुडा गल्लीहरूमा जान सक्ने हाम्रो त्यो खुबी हुँदैन। जतिसँग हाम्रो फायर होस् भन्छ नि, जुन अब वाटर ट्याङ्कबाट चाहिँ हामीले एउटा पाइप बिछाएर लान्छौँ आगलाई भएको स्थानसम्म, त्यहाँ हामीले अहिले हाम्रो विकल्प भनेको त्यो फायर लाइनलाई
धेरैसम्म धेरै लामो फायर लाइन राख्ने हो र अन्यत्र हाम्रो अब फायर अग्निशामक केन्द्रहरू भनेको डिसिपी फायर एक्सटिङ्विसरहरू नै युज गर्ने हो। पानीबाट वाटर ट्याङ्कीबाट आगलाई निवारण गर्ने भनेको हामीले त्यही लामोभन्दा लामो फायर अब लाइनहरू निर्माण गरेर हामीले आगलाई निवारण गर्ने हो। अहिले यो यहाँ बारुडेन्त्रमा कतिजना कर्मचारी कार्यरत छन्? हाम्रो फायर तर्फ टोटली गरेर 37 जना कर्मचारी हामी अहिले कार्यरत छौँ। फायरम्यानहरू कतिजना हुनुहुन्छ? फायर 37 जना फायरम्यान 16 जना जति छौँ हामी। 16 उता र सशस्त्रको साथीहरू 11 जना, एफएफ फोर्सबाट 11 जना गरेर 27 जना जति हामी छौँ। तपाईँहरूसँग पानीको स्रोत के हो? यहाँनिर ट्याङ्की एकदमै सानो छ। ट्याङ्की कति कति लिटरको छ र तपाईँहरू पानी जस्तो एकचोटि तपाईँहरूले निभाउनु भयो र फेरि अर्को पानीको जरुरत पर्यो, अर्को ट्याङ्की पानीको जरुरत पर्यो भने तपाईँहरू धेरै टाढा पुग्नुपर्छ, यो तथ्य हामीलाई भनिदिनुहोस् न। हामीसँग अहिले यो रिजर्भ ट्याङ्की छ, यो रिजर्भ ट्याङ्की भनेको लगभग 10,000 लिटर लगभगको छ। यो 10,000 लिटर भनेको तपाईँको 2-4,000 लिटर हाम्रो इन्जिन छ भने दुई टिप गरेपछि त्यो पानी सकिन्छ। अब धेरै ठाउँमा यो समस्या पनि छ, कुनै ठाउँमा आग लाग्यो हामीले 4,000 लिटर ट्याङ्कवालाले पानी हाल्यो एकैछिन सकिन्छ है, त्यसपछि आएर तत्काल भर्यो त्यो पनि सकिन्छ, आग लागि निभिरहेको हुँदैन। हामी पानी लिन महाकालसम्म पुग्नुपर्छ, हेर्नुहोस् चावेलीको महाकाल पुग्नुपर्छ। महाकालमा पानी लिन जाँदाखेरि त्यो आगो फेरि सल्किसकेको हुन्छ, त्यहाँबाट ल्यायो, यसरी भइरहेको छ। हामीलाई पानीको पनि एकदम स्रोत भएको छ, अब रिजर्भ ट्याङ्कीको पनि सानो भएको छ, पानीको एकदम दुःख छ। हेर्नुहोस् आगलाई भाँडामा आगलाई निवारणमा अलिकति अप्ठ्यारो परिस्थिति पानीको अभावले पनि हुन गइरहेको छ र पानी लिनको लागि पनि पानीको स्रोत पनि हाम्रो फायर स्टेसनभन्दा अलिक टाढा पनि भएको हुनाले पानीको लागि एकदम दुःख नै छ हाम्रो। 90 सालको जत्रो ठुलो महाभूकम्प गयो भने र एकैचोटि 10-20 ठाउँमा आग लागि भयो भने काठमाडौँको बारुड यन्त्र विभागले निभाउन सक्ने अवस्था छैन भनेर ठोक्का गर्दा हुन्छ है? हो, त्यो सकिन्न। यदि सरकारले राम्रो त्यो किसिमले यो बारुड यन्त्रलाई विकास गर्ने सुदृढीकरण गर्ने हो भने त्यो सम्भावना होला। अहिलेको अवस्थामा यो अवस्थामा चाहिँ 20-22 सालमा आग लाग्यो भने त्यो आगोलाई निवारण गर्न सक्ने हैसियत हामीसँग अहिले छैन। 10 ठाउँमा आग लागि भयो भने त्यो पनि छैन, 5 त्यो पनि छैन। तपाईँको 3 फायर इन्जिन छ, 3 फायर इन्जिनले 3 ठाउँमा गयो सर, 2 ठाउँमा त स्टक रह्यो नि हामीलाई होइन। त्यस कारणले हामी नर्मली 3 ठाउँमा भएको आगलागीसम्म निवारण गर्न सक्छौँ। त्यो पनि 3 ठाउँमा आग लाग्यो भने ठुलो आग लागि होइन, प्राथमिक लेभलको आग लागि जुन हुन्छ नि त्यो आग लागिलेसम्म हामी निभाउन सक्छौँ। तपाईँको ठुल्ठुलो आग लाग्यो भने त एउटै आगलामा हामीले तपाईँको भ्यालीभरिका दमकलहरू परिचालन गर्छौँ। आउनुभन्दा अगाडि सरकारको तर्फबाट के कस्ता किसिमका प्रयास भइरहेका छन् भन्ने विषय पनि एउटा सबभन्दा महत्त्वपूर्ण विषय हुन्छ। यसले आम जनतालाई कसरी सुरक्षित राख्ने भन्ने एउटा सरकारी नियम निकायको दायित्व पनि हुन्छ र यस अन्तर्गत रहेर मानवीय आवश्यकताका अत्यावश्यक आवश्यकताका विषयवस्तुमा केन्द्रित रहेका छौँ हामी र खानी पानीको समस्या मानवीय आवश्यकताको एकदम आधारभूत आवश्यकता हो खानी पानी। भूकम्पीय भूकम्प आइसकेपछि र आउनुभन्दा अगाडि त्यस्तो कुनै समस्या आयो भने त्यसमा कसरी समाधान गर्न सकिन्छ, कसरी पानीको सुलभ आपूर्ति गराउन सकिन्छ, यसको बारेमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले कस्तो तयारी गरेको छ त त्यो विषयमा हामी काठमाडौँ उपत्यका खानेपानी लिमिटेडमा त्यसको बारेमा पूर्व तयारीको विषयमा जानकारी लिन गइरहेको छ। आपतकालीन अवस्थामा मानिसलाई चाहिने अत्यन्त आवश्यक अर्को आधारभूत आवश्यकता पानी। भूकम्पका कारण पानीका पाइपलाइनदेखि रिजर्भ ट्याङ्कीसम्मका संरचना ध्वस्त हुन सक्छन्। यसरी यी संरचनाहरू ध्वस्त भए भने के काठमाडौँ उपत्यका खानेपानी लिमिटेडले 40 लाख मानिसलाई खानेपानी उपलब्ध गराउन सक्छ? पानीको वैकल्पिक व्यवस्था बारे कस्तो योजना छ त खाने पानी लिमिटेडसँग? अब हेर्नुहोस् अहिले काठमाडौँ उपत्यकाको खानेपानीको चाहिँ वितरण संरचना कस्तो छ भन्नुभयो है, हामीले रिजर्भरहरू बनाएछौँ होइन। अब अहिले जुन पानी उत्पादन गर्छ हामीले रिजर्भरमा जम्मा गर्छौँ, त्यसपछि ट्रिट गर्छौँ, रिजर्भरमा जम्मा गर्छौँ र पाइपलाइन मार्फत घर घरमा आपूर्ति गरिराखेको कुरा हो होइन। अब बनाउनलाई चाहिँ हामीले जुन रिजर्भर गर्नुपर्छौँ त्यो एउटा सर्टेन एउटा चाहिँ रेक्टरको भूकम्प छान्ने किसिमले चाहिँ एउटा बनाएको चाहिँ हुन्छ, एउटा स्ट्यान्डर्डमा चाहिँ बनाएको हुन्छ कुनै पनि चिजको होइन। तर एकदम अब महाभूकम्प नै गयो भनेदेखि चाहिँ हामीले गर्न सक्ने एकदम त्यो ठुलै एउटा व्यवस्था योजना भन्ने किसिमको चाहिँ व्यवस्था छैन। तर के भने
पानी जस्तो चिज यहाँले भन्नुभएको तत्काल आपूर्तिको लागि हामीले एउटा सानो योजना चाहिँ हामी सोचेर तयारीमा छौँ भने जस्तो तपाईँ के भन्छ त्यो पनि सबै ठाउँमा छैन। अहिले उपत्यकामा यो ज्वारनमा एउटा हामी जुङ्गेल बनाइरहेका छौँ र बालकुमारीमा एउटा जुङ्गेल छ ललितपुरमा, त्यसपछि अब हामी रत्नपारको ट्युबवेललाई चाहिँ त्यसरी भूकम्प गयो भने त्यो तिनवटा ट्युबवेलको पानी हामी डाइरेक्ट अब पानी बिजुलीको पनि डिस्टर्ब हुनसक्छ, त्यसले गर्दाखेरि त्यो तिन ठाउँमा हामी स्ट्यान्ड बाई पावर जेनेरेटरको मार्फत चाहिँ त्यो ट्युबवेलबाट त्यो पानी उत्पादन गरेर त्यसलाई अब व्यक्तिगत रूपमा पानी त्यति किसिमको मात्रै हाम्रो योजना हो। त्यस्तो किसिमको ठुलै खासै योजना चाहिँ हामी त्यस्तो तयारी अवस्थामा छ। व्यक्तिगत अवस्था पऱ्यो भनेदेखि हाम्रो ट्याङ्की ट्याङ्करहरू चाहिँ हामीसँग 25 जति छ, हामी ट्याङ्करबाट सप्लाई गर्छौँ र जुन जुन ठाउँमा ट्याङ्कर जाँदैन अथवा इमिडिएट अब कतै चाहिँ एउटा चाहिँ सरकारले पनि सुतिरहेको होला आफ्नो ठाउँबाट त्यस्तो केही भइहाल्यो भने कता अब जनसङ्ख्या कतातिर जम्मा हुने अथवा के हुने कुन ठाउँमा चाहिँ पुर्याउने भन्ने कुराको लागि त्यसमा हामी सम्भव भएसम्म ट्याङ्कर अन्यथा हामी डाइरेक्ट ट्युबवेलबाटै त्यो चाहिँ गाडीमा भाँडोमा एजेन्सीमा पनि व्यक्तिगत रूपमा हामी पाल्न सक्छौँ। हामीले गर्न सक्ने भनेको आपतकालीन खाने पानीको यो योजना पिउनको लागि पनि पानीको आवश्यकता पूर्ति गर्न सक्ने अवस्थामा छैन, यसका लागि थप प्रयासहरू थालिनुपर्छ।